दर्शक महानुभावहरू यहाँलाई पुनः स्वागत छ देवचुली शैक्षिक बहसमा। टेलिभिजनले पछिल्लो समयमा यो शैक्षिक क्षेत्रमा देखिएको यो अनियमिततालाई चिर्नका लागि विशेष गरी विद्यार्थी, अभिभावक र शैक्षिक क्षेत्रका व्यक्तित्वहरू बीचको एउटा अन्तर्क्रियात्मक बहस र शैक्षिक नयाँ कार्यक्रम चाहिँ सुरुवात गर्ने योजनासहित यो कार्यक्रम हामीले चाहिँ सुरुवात गरेका छौँ। र देवचुली टेलिभिजनले पनि यो टेक्नोलोजीलाई उपयोग गर्दै अहिले नयाँ खालको कार्यक्रम चाहिँ सुरुवात गर्ने चमर्कोमा छौँ। र आज मात्रै हामीले एउटा नयाँ टेक्नोलोजी मार्फत इनबक्स नवलपुरका अध्यक्ष तथा नेपाल माध्यमिक विद्यालय केउरेनी, नेपाल नमुना मावि केउरेनीका प्रधानाध्यापक मात्रै नयाँ सिस्टमबाट चाहिँ यो कार्यक्रम सुरुवात गरिरहेको भए हुनाले केही टेक्निकली केही समस्या आउन सक्छ। यो इन्टरनेटको कारणले गर्दाखेरि पनि केही टेक्निकल कुराहरू, केही समस्याहरू आउन सक्छ। यदि त्यस्तो छ भने पनि हामी माफी चाहन्छौँ र अझै परिमार्जनका साथ नयाँ ढङ्गले यो कार्यक्रमलाई चाहिँ टेलिभिजनलाई विस्तार गर्ने अभियानमा छौँ र यहाँलाई जानकारी पनि गराउन चाहन्छौँ। हामीले अहिले यो वाइम्याक्स भन्ने नयाँ केबलबाट पनि हाम्रो अहिले देशैभरि टेलिभिजन विस्तार भएको छ केही दिन अगाडिदेखि मात्रै। यसले गर्दाखेरि अहिले हाम्रो गण्डकी प्रदेशको राजधानी पोखरादेखि लिएर रुकुम रोल्पादेखि देशैभरि हाम्रो अहिले सञ्जाल विस्तार भएको छ। र अहिले हामी मेरो टिभी र वाइम्याक्स टिभीबाट अहिले हामी यहाँको बिचमा आइपुगेका छौँ र हाम्रो स्टुडियो काउसुतीबाट यो कार्यक्रम हामी प्रसारण गरिरहेका छौँ। र देवचुली टेलिभिजन करिब 10-11 वर्षको अन्तरालमा हामी देशभरि नै आफ्नो क्षेत्र विस्तार युट्युब, फेसबुक र अहिले टेलिभिजनबाटै पनि हामी नेसनल लेभलबाटै हाम्रो आफ्नो प्रसारण देशैभरि राष्ट्रव्यापी रूपमै आफ्नो प्रसारण विस्तार गर्न सफल भइसकेका छौँ। र हामी आफ्नो टेक्नोलोजीलाई पनि परिमार्जन गर्दै जाने क्रममा अब हामी यहाँलाई घरमै राखेर पनि टेलिभिजनले लाइभ प्रोग्राम चाहिँ दिन सफल भएका छौँ। यो खुसी पनि, यो खुसीको सुखको कुरा पनि यहाँको बिचमा हामी बाँड्न चाहन्छौँ। यद्यपि हामीसँग नेट पर्याप्तको कारणले गर्दाखेरि भने जस्तो चाहिँ अझै पनि हामीले गर्न सकेका छैनौँ। यसलाई हामी सुधार गर्दै जाने प्रयासमा छौँ र हामीले छिट्टै नै देवचुली टेलिभिजनबाट अनलाइन क्लासहरू विशेष गरी एसई र +2 का विद्यार्थीहरूलाई मध्यनजर गर्दै अब दैनिक कक्षा सञ्चालन गर्ने जमर्कोमा पनि हामी छौँ। यो विषयमा पनि पक्कै पनि यहाँसँग हामी छिट्टै नयाँ कार्यक्रमका साथ उपस्थित हुने जानकारी गराउँदै म पुनः दुवैजना सरहरूलाई स्वागत गर्दै म देवकोटा सरबाट कुराकानी जोड्छु। हजुर, विद्यार्थी अभिभावकहरूमा देखिएको मानसिक अवस्था र समग्रमा विद्यार्थीहरूको चाहिँ यो टेक्नोलोजी फ्रेन्डली भनौँ न, यहाँले पढाउँदै गरेको जुन अनलाइन कक्षाहरूलाई विद्यार्थीहरूले कसरी लिएका छन्, अभिभावकले कसरी लिएका छन् र आगामी दिनमा अभिभावकको भूमिकाका सन्दर्भमा पनि यहाँहरूको केही धारणा चाहिँ के छ, त्यो जानकारी गराइदिनुहोस्। धन्यवाद। यो लोकप्रिय टेलिभिजन देवचुली टेलिभिजनले अबको यो विषम परिस्थितिको समय र पश्चातमा खेल्नुपर्ने भूमिकाका बारेमा अघि मैले केही कुरा अभिभावकहरूको बारेमा राखेँ। अब म देवचुली टेलिभिजन मार्फत के जानकारी गराउन चाहन्छु भने सम्पूर्ण अभिभावकज्यूहरूलाई विद्यार्थीहरूलाई आफ्नो पूर्वजहरूले गरेका कार्यहरूको बारेमा र यो आचरणको कुरा हजुरहरूले घरमै सिकाउनु होला। आचरण कस्तो गराउने, बोली भाषा संस्कृति आफ्नो कस्तो हुने, वेशभूषा रहनसहन आफ्नो कस्तो हुने, सरसफाइ खानपानको कुरा मा के कुरामा ध्यान दिने, ती कुराहरू घर चाहिँ विद्यालय पहिलो पाठशाला भएको र त्यसको पहिलो शिक्षक आमा बुबा भएका कारणले मैले सम्पूर्ण आमा बुबाहरूलाई त्यो तर्फ अग्रसर हुनका लागि पनि यो टेलिभिजन कार्यक्रम मार्फत अनुरोध गर्न चाहे भने अर्कोतर्फ आफूले गर्दै आएका विभिन्न फजुल खर्चहरूलाई कटाएर अब छोराछोरीहरूलाई प्रविधि मैत्री बनाउनका लागि आवश्यक उपकरणहरूको पनि जोह गर्नतर्फ हामी लागौँ। अहिले सामुदायिक विद्यालयतर्फ अभिभावकहरूको आकर्षण छ, विद्यार्थीहरूको पनि आकर्षण छ। नवलपुर बेल्टका सामुदायिक विद्यालयहरूले आफ्नो शैक्षिक स्तरलाई पनि परिवर्तन गर्दै गएर एउटा शैक्षिक हबको रूपमा पनि नवलपुर जिल्ला
यो अगाडि बढ्दै गएको परिप्रेक्ष्यमा अभिभावकज्यूहरूले हिजोका दिनमा अङ्ग्रेजी माध्यमको पठन पाठनलाई विद्यालयमा स्थापित गराउन जुन किसिमले योगदान गर्नुभयो त्यो योगदान एकदम अपूरणीय छ र त्यो एकदम स्वागत योग्य छ भने अब त्यसको कोर्स थोरै फेरियो। हिजो चाहिँ अङ्ग्रेजी माध्यमले पर्याप्तता जस्तो हामीलाई लागेको थियो भने अब शिक्षालाई प्रविधि मैत्रिक बनाउनु पर्ने रहेछ। हिजो विद्यालयहरूमा अङ्ग्रेजी माध्यममा कक्षा पठन पाठनमा सहभागी हुन सक्ने शिक्षकहरूलाई हामीले नियुक्ति गर्दा विद्यालयमा राम्रो गऱ्यौँ भन्ने थियो भने अब चाहे अङ्ग्रेजी माध्यम होस् चाहे नेपाली माध्यममा शिक्षकहरूले नियुक्ति गर्दा पनि नियुक्ति हुने शिक्षकहरू प्रविधि मैत्री हुनुहुन्छ है, एकदम उच्च प्रविधि मैत्री प्रविधिमा दक्ष हुनुहुन्छ है भन्ने गरी हामीले अभिभावकसम्म पुग्ने वातावरणमा हामी जानुपर्नेछ र म यो कार्यक्रम मार्फत सरकारसँग पनि एउटा आग्रह वा अपिल गर्न चाहन्छु कि अब नयाँ आउने नवप्रवेशी शिक्षकहरू प्रविधि मैत्री युक्त शिक्षकहरूलाई विद्यालयमा प्रवेश गराउनका लागि म अनुरोध गर्न चाहन्छु भने प्रवेश भइसकेका शिक्षकहरूको पनि प्रविधिको परीक्षण गरिकन न्यूनतम प्रविधिको परीक्षण गरिकन त्यही किसिमको उहाँहरूलाई व्यवस्थापन गरी र प्रविधिमा जानकार नभएका शिक्षकहरूलाई समय दिएर र प्रविधि युक्त तालिमहरू अविलम्ब सञ्चालन गर्नका लागि म सरकारसँग माग गर्दछु। हिजोका दिनमा अभिभावकले जुन किसिमको साथ सहयोग दिनुभएको छ अझै दिनुहुनेछ। अभिभावकज्यूहरू विद्यार्थी भाइ बहिनीहरू कोही विचलित हुनुपर्ने परिस्थिति छैन। यो हाम्रो नेपालको मात्रै परिस्थितिको कुरा होइन, यो संसारभरिको परिस्थितिको हो। अहिले युनाइटेड नेसनमा आबद्ध 195 देशहरूमध्ये 192वटा देशहरूका शैक्षिक संस्थाहरू पूर्ण रूपमा ठप्प छन्। त्यही भएर हामी आत्तिनुपर्ने हतारिनुपर्ने छैन र तपाईँहरूलाई विद्यार्थी भाइ बहिनीहरूलाई हामीले तत्त कक्षामा सिकाउनु पर्ने ज्ञान सिपका कुराहरू हामी सिकाउनका लागि आतुर छौँ भने अभिभावकहरूसँग हामी विद्यालय परिवार शिक्षक स्टाफ विद्यालय व्यवस्थापन समिति शिक्षक अभिभावकसँग आम सरोकारवाला पनि हातमा हात काँधमा काँध मिलाएर अगाडि बढ्नका लागि तयार छौँ भने सरकारले पनि यसमा पूर्ण सहयोग गर्नेछ। त्यही अनुसारको हामीले अनुभूति लिएका छौँ र इनबक्समा आबद्ध भएका सम्पूर्ण विद्यालयहरूलाई हामीले एउटा सामान्य अब सर्कुलर पनि गर्दैछौँ। मलाई लाग्छ अब 25 गते लकडाउनको समय सकिनेछ, सरकारले त्यसपछि पनि लकडाउनको बारेमा एउटा निर्णय गर्ला, लकडाउन खोल्ने अथवा त्यसको अवस्था कस्तो रहने। तर 26 वा 27 गतेसम्म हामीले विद्यालयका नतिजाहरूलाई 26 वा 27 गते नतिजाहरू प्रकाशन गर्नेछौँ र माननीय मन्त्रीज्यूले पनि यो भर्नालाई जुन सोसियल डिस्टेन्स कायम गरेर भर्नाको कुरालाई अगाडि बढाउने भनेर मिडियामा आएको छ त्यसको लिखित कुरा पनि स्थानीय तहमा प्रदेश र स्थानीय तहसम्म आउनेछ। त्यही अनुसार हामी अगाडि बढ्नेछौँ र यो कार्यक्रममा इनबक्स नवलपरासीलाई आमन्त्रण गरेर जुन आफ्ना धारणाहरू राख्ने देशको शैक्षिक सवालका बारेमा जुन मुद्दाहरूमा बहस र पैरवी गर्ने जुन अवसर प्रदान गर्नुभयो म देवचुली टेलिभिजन परिवार र केबी राणाज्यूप्रति म आभार प्रकट गर्न चाहन्छु र टेलिभिजनले नयाँ जुन यो कार्यक्रम ल्याएको छ यो कार्यक्रमको पनि हामी सफलताको शुभकामना व्यक्त गर्दछु। धन्यवाद। धन्यवाद शिव सर। म अन्तिममा चाहिँ यहाँसँग एउटा मेरो जिज्ञासा, विशेष गरी अहिले शैक्षिक बहसको सन्दर्भमा यो अनलाइन एजुकेसनका कुराहरू टेक्नोलोजीको कुरा गरिरहँदाखेरि हामीसँग लाखौँ टिचरहरू जो ट्रेडिसनल मोडलबाट शिक्षा आर्जन गरेर आएका टिचरहरू, सरकारले यो टेक्नोलोजी ल्याउँदै गर्दाखेरि धेरै शिक्षकहरू बेरोजगार हुने अवस्था होला, जो पुरानो शैलीका टिचरहरू। त्यस्तो बेलामा फेरि पनि शैक्षिक सङ्घ सङ्गठनहरूले त पक्कै आन्दोलन गर्ने होला। यस्तो बेलामा चाहिँ गभर्मेन्टले नयाँ टेक्नोलोजी पनि विस्तार गर्नुपर्ने छ, पुराना टिचरहरूलाई कहाँ व्यवस्थापन गर्ने भन्ने अर्को जोखिम पनि छ। यसको विकल्प चाहिँ के हुन सक्ला? अब यसको बारेमा त्यति आत्तिनु पर्ने कुरा जस्तो मलाई लाग्दैन। हामी कहाँ अहिले हेर्दा 3 किसिमका शिक्षकहरू छन्। एउटा हिजो 2062-60 सालमा थाहै भएका शिक्षक भन्दा अगाडि थाहै भएका शिक्षकहरू
सबैको पेन्सनको अवधि पुरा भएको छ, एउटा हामीले मनन गर्नुपर्ने। र 2060 सालमा स्थायी भएका शिक्षकहरूको पनि अब पेन्सनको अवधि पुग्नका लागि 4 वर्ष मात्रै बाँकी छ भने 3 वर्ष बाँकी छ, करिब 4 वर्ष भनौँ भने 2070 पछि स्थायी भएका टिचरहरू आफैमा एक प्रकारले प्रविधि मैत्रीसँग जोडिने अहिले पनि हामीले एउटा चाहिँ सर्वे गऱ्यौँ भने 2070 पछि आएका टिचरहरूलाई हेर्ने हो भने उहाँहरू यो प्रविधिसँग जानकार हुनुहुन्छ र उहाँहरूलाई छोटो समयको तालिमहरू दियौँ भने पनि विद्यालयको पठन पाठनमा जोडिनका लागि आवश्यक प्रविधिसँग उहाँहरू जानकार हुनुहुन्छ। अब यो 60 साल पछिका टिचरहरूलाई पनि एक प्रकारको ट्रेनिङबाट हामीले लिटरेट गर्न सक्छौँ भन्ने मलाई लागेको छ। त्योभन्दा अगाडिका सबै साथीहरूको अवस्था बुझ्दा उहाँहरू 50 सालमा स्थायी हुने सरहरूको पनि अहिले हेर्दा 27 वर्ष लगभग भइसक्यो। त्यहाँभन्दा अगाडि अब 27-28 वर्षसम्म विद्यालयमा सेवा गरिसकेपछि राष्ट्रलाई गर्ने जुन सेवा हामीले गरिसकेका छौँ भन्ने बुझेर उहाँहरूले पनि र राज्यले पनि उहाँहरूलाई केही अनुदान दिएर केही एउटा गोल्डन ह्यान्डसेक जस्तो अस्थायी टिचरलाई गोल्डन ह्यान्डसेकको व्यवस्था गरे चाहिँ केही यसरी एक साथ चाहिँ छोड्ने चाहने शिक्षकहरूलाई पनि केही सरहरूलाई सब्सिडी दिएर उहाँहरूलाई पनि आफ्नो पेन्सन लिन चाहिँ जुन सरकारले एउटा बाटो गर्यो र नयाँ टिचर आउने टिचर त त्यसै पनि प्रविधि मैत्री भएरै आउने र त्यो प्रविधिका लागि जुन टिचरलाई लिटरेट गर्नका लागि आवश्यक पर्ने प्रविधिको लिटरेटका लागि लाग्ने आवश्यक खर्च चाहिँ त्यो तर्फ दिएर नयाँ टिचरहरू हामीले रिक्रुट गर्ने परिपाटी बसाल्यौँ भने मलाई लाग्छ सरहरूलाई पनि यो चित्त दुखाइ हुने छैन। तर अब यो शिक्षक भनेको त डाइनोसर जस्तो भएर भएन नि त। यसले त समय परिस्थिति अनुसार आफ्ना चालहरू चल्दै गएर सर्भाइभल हुनु पर्यो, अब बाँच्नका लागि सङ्घर्ष गर्नु पर्यो। अब मैले चाहिँ इन्टरनेट चलाउन जान्दिनँ, मैले चाहिँ अब मोडुलहरू बनाएर कक्षामा चाहिँ डिस्प्ले गर्न सक्दिनँ, म भिडियो डाउनलोड गरेर प्रेजेन्टेसन गर्न सक्दिनँ, म पावर पोइन्टबाट प्रेजेन्टेसन गर्न सक्दिनँ। र हिजोका दिनमा जे पनि केही कुरा अगाडि सोध्यो भने धेरैले चाहिँ अब सबै कुरा इन्टरनेटमा छ नि त्यहीँबाट हेर, त्यो कुरा पनि अब गयो, त्यो अर्काले बनाइदिएको रेडिमेड कुराले नहुने। त शिक्षाका नयाँ नयाँ मोडुलहरू आए, आफैले चाहिँ साइडहरू बनाउने, त्यो साइडहरूमा आफ्ना मोडुलहरू राख्ने, त्यो मोडुलहरूबाट प्रोजेक्ट वर्कको कुरा गराउने, प्रोजेक्ट वर्कलाई फेरि परीक्षणको कुरा पनि हामीले गर्ने र त्यहीँबाट विद्यार्थीले पनि के कति अङ्क प्राप्त गरे, कुन ग्रेडको अङ्क प्राप्त गरे भन्ने कुरा हामीले इन्टरनेटबाटै प्रविधिबाटै गर्न सक्ने भएकोले त्यो तर्फ जोडिनका लागि शिक्षक साथीहरूलाई पनि म आह्वान गर्छु। र अब मैले जाने होइन भनेर कोही विद्यार्थीले सिक्ने कुराको अवसरबाट मैले विद्यार्थीलाई वञ्चित गराउन पाइँदैन र मेरा जागिरका लागि मैले अर्कोको उन्नयन वृद्धि विकासका लागि मैले पनि रोक्नु हुँदैन र मार्ग प्रशस्त गर्नुपर्छ भन्ने आम सरोकारवालाको धारणा छ। त्यो आम सरोकारवालाको धारणा भन्दा हामी विमुख भएर बाहिर जान चाहँदैनौँ र नेपालको शैक्षिक आन्दोलनलाई हेर्दा म प्रविधिमा इलिटरेट भएका कारणले सरकारले मलाई विदाई गर्दैछ भन्ने कुराबाट कहीँ कतै आन्दोलन उठ्छ भन्ने मलाई लाग्दैन। त्यो आन्दोलनका पछि लाग्नु पनि त्यो निरर्थक हुने कुरा र हाम्रा पेसागत सङ्गठनका प्रमुखहरूले पनि केन्द्रीय प्रमुखहरूले पनि भनिसक्नु भएको छ अबको शैक्षिक विकल्प भनेको आइसिटी बेस एजुकेसन हो भएकाले आम शिक्षकमा त्यो अनुभूति भएको मैले पाएको छु। यही अनुसार बुझिदिनु हुनको लागि पनि म अनुरोध गर्छु। धन्यवाद। धन्यवाद शिव चाहन्छु। विशेष गरी कृष्ण सर यो पछिल्लो समयमा यहाँले लामो समय भनौँ न नलपुरदेखि लिएर देशैभरिको विभिन्न ठाउँको शिक्षण प्रणालीदेखि लिएर सबै कुरा नजिकबाट निहाल्नु भएको छ। यहाँ आफै पनि शैक्षिक सङ्घ संस्थाहरूले खेल्नुपर्ने, शिक्षकहरूले खेल्नुपर्ने भूमिका अथवा अभिभावकहरूले पनि अबको क्रममा कस्तो खालको शिक्षा प्रणालीलाई चाहिँ अब इन्डोर्स गर्नुपर्छ होला र समग्र नेपालको शैक्षिक गुणस्तर वृद्धिका लागि कस्तो खालको शिक्षण प्रणाली चाहिँ अबको आवश्यकता हो? एकदम समय सान्दर्भिक प्रसङ्ग यहाँले उठान गर्नुभएको छ, त्यसको लागि यहाँलाई धन्यवाद।
तर मलाई अहिले के लाग्छ भने हामी जसरी अघि शिक्षक साथीहरूको 40 वर्षको पहिलाको सिकाइ र अहिलेको प्रविधि भनेका छौँ, त्यस्तै हामी हिजो माटो र कुमालेको कथाले सुरु गरेको शिक्षा प्रणाली र त्यही व्यवहारिक रूपमा हामीले अँगालिराखेको अवस्था छौँ। यद्यपि कुमालेले माटोलाई जस्तो आकार दिन सक्छ, उसले चाहन्छ त्यस्तै आकार दिन सक्छ, त्यो निर्जीव वस्तु हो। तर विद्यार्थी भनेका सजीव वस्तु हुन् र एउटा फुलबारीको फुल जस्तै फुलबारीभित्र जुनसुकै खालका फुलहरू हुन सक्छन्, जुनसुकै बेला फुल्न सक्छन्। उनीहरू फुल्न सिजन आएपछि प्राकृतिक रूपले उनीहरूलाई फुल्ने चाहिँ समय दिएपछि फुल्छन्। त्यसरी नै अब हामीले कस्तो गर्यौँ भन्दा हिजो हामी पढेर आएका थियौँ र अहिले पनि पढाउन पर्छ भन्ने मान्यतामा अगाडि बढिरहेको अवस्था छ। अब त्यो अवस्था होइन। विश्व परिवेशलाई हेर्ने हो भने पढाउने र पढ्ने भनेको 19औं शताब्दीतिरका कुराहरू मात्रै, 20औं शताब्दीमा केही भयो होला। तर 21औं शताब्दीमा विश्वमा विकसित राष्ट्रहरूले पढ्ने र पढाउने गर्दैनन्। उनीहरूले गर्ने भनेको सिक्ने र सिकाउने हो। र हाम्रा घरदेखि विद्यालयसम्मका सबै वातावरण विद्यार्थीले सिक्ने वातावरणयुक्त अथवा सिकाइयुक्त हुनुपर्छ भन्ने चाहिँ मान्यता हो। र हामीले अहिलेसम्मको परिवेश हेर्ने हो भने हामीले पढाइरहेका छौँ र अब त्यो पढाइले विद्यार्थी, किन भन्दा कसैले दिएका चिजलाई आफूले सिर्जना गर्नुभन्दा पनि विद्यार्थीलाई डेलिभर गर्ने मात्रै काम हामीले गरिरहेका छौँ। अब विद्यार्थीसँग क्रिएटिभिटी खोज्ने काम हामीले गरेका छैनौँ। अब क्रिएटिभिटी खोज्ने कुरा र विद्यार्थीलाई घरको वातावरण पनि सिक्ने वातावरण र विद्यालयको वातावरण, समाजको वातावरण पनि सिकाइको लागि उपयुक्त खालको वातावरण सिर्जना गर्न सक्यौँ भने विद्यार्थीले आफै पनि सिक्छ र सिक्ने वातावरण सिर्जना गर्ने र सिक्नको लागि उसलाई टेक्निकल सपोर्ट गर्ने भनेको शिक्षकले हो। र घरमा हुनसक्छ घरको शिक्षक भनेको बाबा बुवा आमा अथवा घरमा रहेका अन्य ज्येष्ठ सदस्य, समाजको शिक्षक गुरु भनेको समाज रहेका प्रबुद्ध वर्ग, सबै समाजमा रहने व्यक्तित्वहरू हुनुहुन्छ। विद्यालयमा शिक्षक गुरुवर्गहरू हुनुहुन्छ। त्यो सबैको आफ्नो ठाउँबाट सोही ढङ्गले चाहिँ भूमिका निर्वाह गर्नुपर्ने अवस्था चाहिँ देखिएको छ। र अर्को कुरा, अहिले यो लकडाउनको कारणले हाम्रा धेरै अभिभावकहरू ल हाम्रा बच्चा त घरमा बिग्रिए, यसो गरे उसो गरे, धेरै खालका कुराहरू गुनासाहरू उहाँले सामाजिक सञ्जाल मार्फत अथवा विभिन्न माध्यमहरू मार्फत प्रदर्शन गरिरहेको हामीले देख्न सक्छौँ। र अहिले विश्व, अघि शिव सरले भन्नुभयो, हामी मात्रै होइन, विश्व नै अहिले त्राइमाम अवस्थामा छ र विश्वका 192 भन्दा बढी देशका चाहिँ विद्यालयहरू बन्द छन् र त्यो देशमा रहेका सबै विद्यार्थीहरू आफ्नै परिवारमा घरमै सुरक्षित ढङ्गले रहेको अवस्था छ। र त्यो अवस्थामा पनि हामीले घरमा धेरै कुराहरू सिकाउन सक्छौँ, विद्यार्थीलाई प्रोत्साहन गर्न सक्छौँ, विद्यार्थीलाई आफ्ना सन्ततिलाई धेरै खालका सिपहरू हासिल गर्न सक्छौँ। अघि शिव सरले भन्नुभयो संस्कारका कुराहरू, आचरणका कुराहरू, नैतिकताका कुराहरू, ती कुराहरू हामीले घरमा सिकाउने हो। विद्यालयमा सिकाएकोले पर्याप्त हुँदैन। त्यो हिसाबले पनि आचरण लगायत उनीहरूसँग न्यूनतम हुनुपर्ने स्किलहरू, अब अहिले धेरै जसो विद्यार्थीहरूमा के छ भने अब अहिले यो कोभिड-19 को कारणले कतिपय अवस्थाका घरका चाहिँ चुलामा अन्न त होला तर तरकारी का वस्तुहरू छैनन्। त्यो अवस्थामा आफैले घरमा उत्पादन गर्न सक्ने, उत्पादन गर्ने सिजन अनुसारका फलफुल अथवा चाहिँ तरकारी अथवा चाहिँ अन्न बालीहरूको बारेमा जानकारी लिने, त्यसलाई आफ्नो सिकाइको रूपमा चाहिँ अगाडि बढाउन सक्यौँ भने पनि त्यसबाट पनि धेरै कुराहरू हामी आत्मनिर्भर बन्ने, आर्थिक समृद्धितर्फ उन्मुख गर्ने कुराहरूमा धेरै कुरामा टेवा पुग्छ। सँगसँगै अब कतिपय अवस्थामा के छ भने घरमा टेलिभिजन बिग्रियो, बच्चा के अरे टेक्निसियन खोज्न जानुपर्छ, घरको बल्ब बिग्रियो, चाहिँ बल्ब फेर्न चाहिँ टेक्निसियन खोज्न जानुपर्ने अवस्था छ। हामीले धेरै सामान्य कुराहरू, धारो बिग्रियो अथवा चाहिँ भन्नुहोस् न केही हामीले आफूले गरेर अथवा विद्यार्थीले सामान्य यी कुराहरू घरमै सिकाएर आफैमा आत्मनिर्भर गर्न सक्ने सिपहरू सिकाउन सक्यौँ भने पनि हामीले बालबालिकालाई धेरै राम्रो गरेको ठहरिन्छ। तसर्थ म अभिभावकज्यूहरूलाई के अनुरोध गर्न चाहन्छु भने संस्कार, संस्कृति र सिपमूलक व्यावहारिक ज्ञान घरमै सिकाउनुहोस् र तपाईँले बच्चालाई सिक्ने वातावरण सिर्जना गरिदिनुहोस् भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु। र अघि धेरै कुराहरू अभिभावकले गर्नुपर्ने कुराहरू शिव सरले पनि गरिसक्नु भएको छ। र मैले विद्यार्थी भाइ बहिनीहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने हामीले हाम्रो अधिकार खोजिरहँदा हामीले कर्तव्य कति पुरा गरेका छौँ,
घरको एउटा सदस्य म पनि हुँ। मैले अहिले यो अवस्थामा मैले सदस्यको रूपमा मैले भूमिका निर्वाह गरेको छु कि छैन, अथवा मैले अभिभावक घरको सदस्य भन्दा बाहेक अथवा घरका अभिभावकले दिएको निर्देशनभन्दा बाहेक केही गतिविधि गरेका छु कि भनेर आफूले पनि मनन गर्नु पर्यो, आफूले सोच्नु पर्यो। आफूभन्दा साना भाइ बहिनीहरूलाई त्यही खालको चाहिँ वातावरण दिनु पर्यो, सम्झाउनु पर्यो। आफूभन्दा ठुलाबाट आफूले लिनुपर्ने, जस्तै अहिले परीक्षाको तयारीमा बसेका विद्यार्थी भाइ बहिनी हुनुहुन्छ भने उहाँहरूले आफूभन्दा अग्रजहरू मार्फत जुनसुकै विषयको भए पनि उहाँ जुन विषयमा पोख्त हुनुहुन्छ उहाँहरूबाट केही सिप लिनु पर्यो। हामीले पियर लर्निङका कुराहरू, अब सँगै साथीसँग भेट हुन्छ, साथीसँग भेट हुँदा फेसबुकका कुराहरू अथवा सामाजिक कुराहरू मात्र नभएर पठन पाठनको कुराहरू एक आपसमा आदान प्रदान गर्नु पर्यो। त्यो पनि एउटा चाहिँ सिकाइको पाटो हुनसक्छ। र आम सञ्चार माध्यम लगायत आम सरकारवालाहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु, जस्तै अहिले तपाईँले भन्नुभयो हामीले अनलाइन मार्फत चाहिँ शैक्षिक परीक्षा तयारीका कार्यक्रमहरू सञ्चालन गर्न अग्रसर भयो। यसरी नै विद्यार्थी अथवा अभिभावकलाई प्रेरणा दिने खालका कार्यक्रमहरू, शैक्षिक बसहरू, शैक्षिक कार्यक्रमहरू दिन सकियो भने अहिले जसरी चाहिँ मानसिक रूपले अथवा चाहिँ कुनै घरभित्र बसिरहँदा मोनोटोनस भएका कुराहरूलाई बिर्सिएर उसले शिक्षण सिकाइ क्रियाकलाप अथवा आफ्नो वृत्ति विकासमा थप आफ्नो माइन्डलाई डाइभर्ट गर्न सक्छ, स्किललाई डाइभर्ट गर्न सक्छ भन्ने प्रेरणा सबैतिरबाट जगाउनु उपयुक्त हुन्छ भन्ने ठान्छु मैले। र हाम्रो नेपालको परिवेशमा हेर्ने हो भने अब पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, उत्तर हिमालदेखि दक्षिण तराईसम्म सबै क्षेत्रमा अहिले नेपाल सरकारकै शैक्षिक कार्यक्रमहरू सञ्चालन हुने हो। पाठ्यक्रम विकास केन्द्रले निर्धारण गरेका शैक्षिक उपलब्धिहरू हासिल हुने गरेर पाठ्यक्रम विकास केन्द्रले निर्धारण गरेको पाठ्य पुस्तकमा रहेका शिक्षण सिकाइ क्रियाकलापहरू मार्फत नै विद्यार्थीहरूमा सिप हासिल हुँदै जाने हो। ती सिप हासिल गर्ने सन्दर्भमा पनि राज्यले निर्धारण गरेको एउटा जुन निश्चित मापदण्ड छ, त्यो मापदण्डमा शैक्षिक संस्थाहरू अगाडि बढेका छन्। र अब त्यो राज्यले तयार पारेको पाठ्यक्रम, पाठ्यवस्तु र विषयवस्तुहरू पनि अब परिमार्जित हुनुपर्छ। पाठ्यक्रम त को उद्देश्य लक्ष्य त एउटै हुन सक्छ, तर त्यो लक्ष्य र उद्देश्यलाई मिट गर्ने खालका शैक्षिक क्रियाकलापहरू अब सान्दर्भिक चाहिँ नेपाल सरकारले अथवा जुन निकायले पाठ्यक्रम निर्धारण गर्छ, पाठ्य पुस्तक निर्धारण गर्छ, ती निर्धारण गरेका चाहिँ कार्यक्रमहरू अथवा चाहिँ मेटेरियलहरू पनि समय सान्दर्भिक हुनुपर्छ भन्ने लाग्छ। यद्यपि अहिले हामीले देख्न सक्छौँ शिक्षा तथा मानव स्रोत विकास केन्द्रको वेबसाइटमा पनि कक्षा 3 सम्मका विद्यार्थीलाई घरमै बसेर अध्यापन गर्नको लागि गर्न सक्ने असाध्यै राम्रो मेटेरियल चाहिँ अनलाइन अफलाइन मेटेरियलहरू सरकारले उपलब्ध गराएको छ। विभिन्न सङ्घ संस्थाहरूले तयार पारेका चाहिँ शैक्षिक कार्यक्रमहरूलाई नेपाल सरकारले टेक्निकली सपोर्ट गरेर अथवा त्यसलाई चाहिँ सबै विद्यार्थीको माझमा पुग्ने गरेर चाहिँ त्यो गरेको छ। त्यो हिसाबले पनि अब राज्य पनि थोरै परिष्कृत हुँदै, परिमार्जित हुँदै र समय परिवेश अनुसार अहिले जसरी कोभिडको चाहिँ यो महामारीमा विश्व आक्रान्त भयो, त्यस्तै अघि शिव सरले भने सर्भाइभल टु फिटेस्ट डार्विनको विकासवादी सिद्धान्त अनुसार समय परिवेश अनुसार बाँच्नको लागि सङ्घर्ष हामी आफै गर्नुपर्छ। र सङ्घर्ष गर्ने सन्दर्भमा सबैले आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्न सक्यौँ भने हामीले साँच्चै चाहिँ अनुमान गरेको, लक्षित गरेको समृद्ध नेपाल निर्माण गर्न र शैक्षिक र समुन्नत नेपाल निर्माण गर्नको लागि अवश्य पनि कोसेढुङ्गा साबित हुनेछ भन्ने चाहिँ कुरा राख्दै म सम्पूर्ण अभिभावक, विद्यार्थी र सम्पूर्ण शैक्षिक सरकारवालाहरूलाई यो अहिलेको परिवेशमा हामीले हाम्रो ठाउँबाट बसेर जे भूमिका निर्वाह गर्न सक्छौँ त्यो भूमिका निर्वाह गरौँ। र हामीलाई आवश्यक पर्छ भने टेक्निकल सपोर्ट, यहाँहरूसँग विद्यार्थीहरू घरमा हुनुहुन्छ, यहाँका कक्षा शिक्षक हिजो पनि मान्नुहोस् 3 कक्षामा बच्चा पढेको थियो, अहिले 4 कक्षामा जान छ भने 3 कक्षाकै कक्षा शिक्षक गुरुहरू हुनुहुन्छ, त्यही विद्यालयमा हुनुहुन्छ, त्यही विद्यालयबाट सेवा अथवा चाहिँ केही समस्या परेको छ भने त्यहीँबाट लिनुहोस्, समस्या समाधान गर्नुहोस्। अहिले टेलिफोनको जमाना छ अथवा इन्टरनेट जे आफूसँग एक्सेस छ, एक्सेसको हिसाबले हामीसँग भएको प्रविधिलाई प्रयोग गरौँ र त्यो प्रविधिको प्रयोग गर्दै हामीले आफूलाई समय सापेक्ष के भन्छ समय सापेक्ष आफू दक्ष हुनको लागि पनि सोही अनुसार चाहिँ अग्रगतिमा अगाडि बढ्नको लागि म सबैमा हार्दिक अनुरोध गर्न चाहन्छु। र फिडब्याक पनि लिन खोजेको खासमा चाहिँ हामीले अब भोलि पर्सिबाटै यो विशेष गरी
दिनु पर्यो भन्ने हिसाबले शैक्षिक कार्यक्रम चाहिँ सुरुवात गर्ने तयारीमा छौँ। विशेष गरी एसए तयारीका विषय +2 ब्याचलर पढ्दै गरेका विद्यार्थीहरूको चाहिँ जुन यो परीक्षा लाई चाहिँ सपोर्ट हुने खालका कार्यक्रम सँगसँगै साना साना बालबालिकाहरूलाई यहाँले आज दिनुभएका सुझाव अनुसार बच्चाहरूलाई चाहिँ पढाउने भन्दा पनि कसरी सृजनशील बनाउने, कसरी सिकाउने भन्ने विषयमा अब मिडियाले चाहिँ केही मुभमेन्ट चाहिँ सुरु गर्ने कि भन्ने खालको प्लान गरिरहेका छौँ। त्यसो भएको हुनाले शिक्षा कार्यालय र इनबक्स र अरू सरकारवाला सङ्घ संस्थाहरूसँग हामीले कसरी समन्वय गरेर काम गर्न सक्छौँ, यहाँको चाहिँ कृपया अलिकति फिडब्याक चाहिँ मलाई दिनु हुन अनुरोध छ। अब यो परीक्षाको तयारी रहेका उच्च के अरे विश्वविद्यालय तहदेखि पूर्व प्राथमिक तहसम्मका सबै विद्यार्थीलाई प्राविधिक सहयोग पुग्ने हिसाबले कार्यक्रम सञ्चालन गर्ने जुन जमर्को गर्नु भएको छ, म देवचुली टेलिभिजन र विशेष गरेर केबी राणाज्यूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यहाँको जुन लक्ष्य र उद्देश्यका साथ कार्यक्रम अगाडि बढाउने जमर्को गर्नु भएको छ, यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना पनि दिन चाहन्छु। र अब शिक्षा विकास तथा समन्वय इकाइको तर्फबाट अहिले हामीले तत्काल भन्नुपर्दा के अवस्था रह्यो भने संविधानले उल्लेख गरेका शिक्षाका अधिकारहरू स्थानीय तहमा प्रत्यायोजित भए र अहिले कक्षा 12 सम्मको शिक्षाका सम्पूर्ण अधिकारहरू विद्यालय तहमा गएको के अरे स्थानीय तहमा गएको अवस्था छ। र अहिले वास्तवमा भन्ने हो भने स्थानीय तहलाई सर्व अधिकार सम्पन्न निकायको रूपमा अथवा चाहिँ तहको रूपमा सरकारको रूपमा स्थापित गरेको छ। यसरी सर्व अधिकार सम्पन्न स्थानीय सरकारले शिक्षा स्वास्थ्य लगायत धेरै क्षेत्रमा चाहेको अवस्थामा केही न केही परिवर्तन ल्याउने गरेर कार्यक्रमहरू अगाडि बढाउन सक्ने अवस्था पनि सिर्जना भएको छ। सँगसँगै विभिन्न शैक्षिक संस्थाहरू जस्तै इनबक्स नवलपुरको हकमा इनबक्स नवलपरासी भन्ने छ, प्याप्सन एनप्याप्सन शिक्षकका पेसागत सङ्घ संस्था सङ्घ सङ्गठनहरू स्थापित छन्, जसले हिजो पनि र आज पनि र भोलि पनि शैक्षिक उन्नयनका लागि अहोरात्र खटिएर काम गरिरहेको अवस्था पनि हामीले देख्न सक्छौँ। यिनीहरूसँग सबैसँग सरोकार समन्वय र सहकार्य गर्दै अगाडि बढ्न सकियो भने अब आर्थिक हिसाबले हेर्ने हो भने हामी शिक्षा विकास तथा समन्वय इकाइसँग अहिले कुनै पनि खालका चाहिँ विकासात्मक बजेटहरू केही पनि नभएको अवस्था छ। र सँगसँगै अब सामाजिक रूपले स्थापित भएका चाहिँ पेसागत सङ्घ सङ्गठन अथवा इनबक्स प्याप्सन एनप्याप्सन जस्ता संस्थाहरूले केही न केही सामाजिक दायित्व हिसाबले आफूसँग रहेका बजेटहरूलाई विनियोजन गर्न सक्ने अवस्था पनि छ भने स्थानीय सरकार जसले संविधानले प्रदत्त गरेका शिक्षाका धेरै अधिकारहरू आफूमा स्थापित छ र आफ्नो पालिकालाई आफ्नो स्थानीय तहलाई शैक्षिक हिसाबले कसरी अगाडि बढाउँदा अरूभन्दा अब्बल ठहरिन सक्छु भन्ने हिसाबले पनि उहाँहरू दक्ष हुनुहुन्छ। उहाँहरूले पनि टेक्निकली सपोर्ट अथवा आर्थिक सपोर्ट के गर्न सक्नुहुन्छ गर्न सकेको खण्डमा यहाँले जुन कार्यक्रम सञ्चालन गर्ने जमर्को गर्नु भएको छ, त्यो गरेको जमर्कोलाई अवश्य पनि सबैको सहकार्य समन्वय र आर्थिक सहयोगबाट चाहिँ सफलता प्राप्त अवश्य पनि हुन सक्छ। र अर्को कुरा, हामीले अब टेलिभिजन मात्रै भनेर जाँदाखेरि कतिपय दूरदराजमा रहेका विद्यार्थीहरूको शैक्षिक उन्नयनमा केही न केही एक्सेस नपुग्ने हो कि सबै क्षेत्रलाई समेट्दै, जस्तै टेलिभिजन पुगेको ठाउँमा विद्यार्थीले टेलिभिजन हेर्छ, इन्टरनेट भएको ठाउँमा विद्यार्थीले इन्टरनेटबाट हेर्ने, र यदि टेलिभिजन इन्टरनेटै नभएको ठाउँमा विद्यार्थीले रेडियो मार्फत पनि कार्यक्रमहरू सञ्चालन गर्न सक्ने गरेर चाहिँ आम सञ्चार कर्मीहरू अथवा सञ्चार माध्यमहरू पनि सहकार्य गर्दै चाहिँ समन्वय गर्दै र क्रियाकलाप मार्फत अगाडि बढाउन सकियो भने यो कार्यक्रमले सार्थकता पाउन सक्छ कि भन्ने मलाई लाग्छ है। धन्यवाद सर, महत्त्वपूर्ण सुझावको लागि। शिव सरलाई पनि मेरो यही छ। विशेषतः शिक्षा चाहिँ स्थानीय तहमा आएका कारणले अब यो आइटी मार्फत जुन टेलिभिजनबाट शिक्षण सिकाइ क्रियाकलापका विषयवस्तुहरूलाई अगाडि बढाउने जुन सन्दर्भमा सञ्चार माध्यमले शिक्षा स्वास्थ्य खेलकुद मनोरञ्जन राजनीतिक अरू विभिन्न विषयका कार्यक्रमहरू प्रोडक्ट गर्दै आएको छ र आगामी दिनमा नि गर्छ। र यस्तो परिस्थितिमा शिक्षासँग सम्बन्धित कार्यक्रमहरूलाई अलि बढी फोकस गरेर प्रोडक्ट गरेर विद्यार्थी र आम अभिभावकमा पुर्याउन सके त्यो सञ्चार जगतको पनि भूमिका महत्त्वपूर्ण हुने भएकोले मैले सञ्चार गृहहरूलाई स्थानीय तहका शिक्षा शाखाहरूसँग समन्वय र सम्पर्क मार्फत नेपाल सरकारले यो समृद्ध नेपाल सुखी नेपाली बनाउने जुन अभिलाषा अनुसारको समाजवाद उन्मुख जुन राष्ट्र निर्माणमा कस्तो किसिमको शिक्षालाई
आफ्नो नगरपालिका अथवा आफ्नो पालिकाहरूमा डेलिभर गर्ने भन्ने सोच त्यहाँको स्थानीय सरकारको छ। त्यही अनुसारका कार्यक्रमहरू उत्पादन गरेर ती क्षेत्रमा प्रसारण गर्न सकियो र विभिन्न अघि सरले भन्नुभएको छ विभिन्न शिक्षासँग सम्बद्ध आबद्ध संस्थाहरूसँग सहकार्य समन्वय गरेर र सबैको समन्वयात्मक तरिकाले सबैको अपनत्व हुने गरी कार्यक्रम उत्पादन गर्न सकेर त्यसलाई हामीले आम सरकारवालासँग पुर्याउन सकेमा हरेक कार्यक्रमहरू फलदायी हुने कुरा हामीलाई लागेको छ र त्यही अनुसार हामी पनि सहयोग गर्नका लागि त्यसको प्राविधिक सहयोग हुनसक्छ, त्यसको प्रचारात्मक सहयोग हुनसक्छ, त्यसका आर्थिक पक्षका केही सवालहरू हुन सक्छन्। ती क्षेत्रमा पनि इम्बोक्स नवलपरासी र सम्पूर्ण शिक्षकहरू मार्फत ती सहयोगहरू गर्नका लागि हामी पनि तत्पर रहेको कुरा म आज यो कार्यक्रम मार्फत जानकारी गराउन चाहन्छु। धन्यवाद। धन्यवाद शिव सर। यहाँहरू दुवैजना यदि लामो गर्न चाहन्छु। आज हामीले समग्र नवलपुर क्षेत्रको शैक्षिक अवस्था र आगामी दिनमा अनलाइन एजुकेसनको महत्त्वका सवालमा पनि हामीले छलफल गऱ्यौँ र यहाँहरू दुवैजना कृष्ण सर र शिव सर दुवैजनालाई विशेष आभार व्यक्त गर्न चाहन्छु। यहाँहरू आफ्नो ठाउँबाट घरैबाट हामी स्टुडियोबाट यो कार्यक्रम चाहिँ जेलसम्म यो कार्यक्रम हेरेर साथ दिनुभयो यहाँहरू सबैप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु र हामीले भोलिका दिनदेखि नै लगातार रूपमा बालबालिकाहरूलाई टार्गेट गरेर युवा विद्यार्थी कलेजका विद्यार्थीहरूलाई सबै टार्गेट गरेर हामीले नयाँ शैक्षिक कार्यक्रमहरू यहाँको बिचमा निरन्तरता दिने र शुभारम्भ गर्ने जानकारी गराउन चाहन्छु। आज हामीले यो सिस्टम हामीले सम्भवतः पहिलो पटक नै यो टेक्नोलोजीलाई उपयोग गर्दै घरबाट यहाँहरू आफ्नो घरमा बसेर हामी स्टुडियोमा बसेर लाइभ गर्ने यो सम्भवतः हाम्रो पनि यो पहिलो अभ्यास भएको हुनाले केही टेक्निकली कहीँ इन्टरनेटको अथवा कहीँ लाइटको क्यामेराको केही कारणले गर्दाखेरि जुन गुणस्तर हामीले चाहिँ विस्तार आज दिनुपर्ने त्यो अझै पनि केही पर्याप्त भएको छैन। यसलाई आगामी दिनमा यसलाई थप सुधार गरेर हामीले यहाँको बिचमा यो लाइभ प्रोग्राम यसरी नै घरैबाट चाहिँ अनलाइन एजुकेसन टिचर घरमै बसेर हामीले स्टुडियोबाट हामीले यो एजुकेसन भनौँ न यो अनलाइन कक्षा सञ्चालन गर्ने समेत हामी जमर्को गरिरहेका छौँ र यसका लागि सम्बन्धित पालिकाहरू र पेसागत सङ्घ संस्थाहरू पेसागत त्यसपछि गएर विभिन्न विषयगत सङ्घ संस्थाहरूसँग समन्वय गरेर आगामी दिनमा यी खालका कार्यक्रम यहाँहरूको बिचमा ल्याउने बाचा गर्दै यतिन्जेलसम्म साथ दिनुभयो। युट्युब फेसबुक मार्फत संसारभरि हेरेर हामीलाई साथ दिनुभयो। यहाँ सबैप्रति विशेष आभार गर्न चाहन्छु। यहाँहरूको केही जिज्ञासाहरू केही छन् भने पनि यहाँले राख्न सक्नुहुन्छ। भोलिका दिनमा उहाँहरूसँग अरू थप छलफलमा चाहिँ हामीले यहाँको जिज्ञासालाई मेटाउने प्रयास गर्नेछौँ र यहाँले यो हाम्रो फेसबुक टेलिभिजनको फेसबुक पेज अफिसियल फेसबुक पेज लाइक गर्नु भएको छैन भने लाइक गरिदिनु होला र यसलाई अरूलाई पनि लाइक गर्न लगाउनु होला, सेयर गर्न लगाउनु होला र हाम्रो अफिसियल युट्युब च्यानलमा पनि सब्सक्राइब गरिदिनु होला र यो हामीलाई पनि यो चाहिँ अब चाहिँ टेक्नोलोजी